यो सरकारको प्रधानमन्त्री माओवादीको नेता हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ। अब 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 हामी अघिल्लो सरकारमा थिएनौँ, यो सरकार नै आएको छ। यो सरकारले फागुन 1 गतेलाई जनयुद्ध दिवस मनाउँछु भनेर चाहिँ बिदा दिन्छु भनेर भन्यो भने के नेपाली कङ्ग्रेस पार्टी यसलाई, हामी गठबन्धनमा छौँ त्यस कारणले गर्दा हामीलाई मान्छौँ भनेर यसलाई स्वीकार गर्न सक्छ? सक्दैन। अघि भनेपछि किन, हाम्रो लागि त्यो रणनीतिक विषय हुन्छ, हाम्रो लागि त्यो सैद्धान्तिक विषय हुन्छ। किन हामी फागुन 1 गतेलाई दिवसको रूपमा मान्दैनौँ? माओवादीको पनि केही कुरा होला हामीसँग, तिम्रा यी कुरा चाहिँ तिम्रो दलको कुरा म मान्दिनँ भन्ने कुरा होला। यी यस्ता यावत कुराहरूमा हामीहरू गठबन्धनको सरकार चलाउने कुराको सन्दर्भमा मैले पार्लियामेन्टमा उभिएर भनेको, उदाहरण दिएर भनेको, जर्मनीमा ग्रिन पार्टी र त्यहाँको यो क्रिस्चियन डेमोक्रेटिक पार्टीको बिचमा योभन्दा अगाडि बन्दै गर्दा, सरकार बन्दै गर्दा कहिले 4 महिना 5 महिना 6 महिना समय लगाएको छ, बरु 6 महिना सरकार नबनिकन बसेको छ। तर एउटा एउटा कुरा के गर्ने के नगर्ने, सडकको स्पिड ब्रेकर राखेर चाहिँ पेट्रोलियम पदार्थको चाहिँ प्रयोगको विषय कसरी घटाउने भन्ने विषयका सन्दर्भमा समझदारी गरेर पनि बाटोहरू खोजिएको छ। यसरी चल्छ गठबन्धनको सरकार भन्ने कुराहरू। हाम्रोमा कुनै पनि सरकार छैन। कतिसम्म गर्न थालिएको छ अहिले त भने, गठबन्धनको बैठक भन्ने समाचार आउँछ, तपाईँले समाचार बजाउनुहुन्छ, त्यो गठबन्धनको बैठक भनेको के हो त्यो? म तपाईँलाई आग्रह गर्छु, तपाईँहरूले गठबन्धन दलको बैठक भन्ने समाचार बजाउनु भयो भने, लेख्नुभयो भने तपाईँ गलत कुरा जनतालाई बताउँदै हुनुहुन्छ। आज पुष्पकमल दाहाल, शेरबहादुर देउवा, माधव नेपालको बैठक भयो, उहाँहरूको बिचमा कुराकानी भयो भनेर लेख्नुहोस्। त तपाईँहरूले चाहिँ गठबन्धन दल भनेको के हो, पार्टी भनेको के हो? तपाईँहरू बाहिर यहाँ बसेर सबैजना भन्नु पनि त्यही भन्ने, यस्तो हुन्छ, यो गर्नु पऱ्यो त्यो गर्नु पऱ्यो भनेर भन्ने, अनि तपाईँहरू नै हामी नै के लेख्ने के बजाउने भनेदेखि आज गठबन्धनको बैठक बस्यो। गठबन्धनको बैठक कहाँ बस्यो, कसको बस्यो? यसको केही मान, यसो केही नियम हुँदैन, यसो केही विधि हुँदैन? आज गठबन्धनको बैठक बस्यो, आज फलानु प्रदेशमा फलानुको नेतृत्वमा सरकार बनाउने भनेर भन्यो, त्यो राजनीतिक दलको आफ्नो विधान छैन, विधि छैन, त्यसको बैठक बस्नु भयो? अस्ति भयो, बस्यो नि त, केन्द्रको सरकारमा कार्य सम्पादन समितिको बैठक बस्यो, प्रचण्ड उहाँलाई माओवादीको अध्यक्षलाई भोट दिने भनेर निर्णय गर्यो, म लगायत हामी केही केन्द्रीय सदस्य साथीहरूले फरक मत जनायौँ, फरक मत राख्यौँ, हाम्रो मूल मत जित्यो, संसदीय दलमा गयो, फेरि फरक मत राख्यौँ, हाम्रो मत हार्यो, पार्टीको निर्णय प्रोसेसमा आयौँ, हामी मान्यौँ, हामी गयौँ। पार्टीको पनि आफ्नो विधि विधान हुन्छ, त्यसको पनि त सञ्चालनको विधि विधान हुन्छ। प्राइभेट कम्पनी चलाएको जस्तो यसरी चलाएर आएर बसेको अवस्था छ। खास गरिकन पछिल्लो समयमा नेपालमा मात्र होइन, ग्लोबल्ली डेमोक्रेसीको एकदमै ठुलो अहिलेको थ्रेट भनेको, चुनौती भनेको पपुलिजमको कुरा। र यो पपुलिजम फेरि एउटा रङमा मात्र आउँदैन, एउटा आकारमा मात्र आउँदैन, एउटा स्वरूपमा मात्र आउँदैन। पपुलिस्ट पनि हामी कहिलेकाहीँ के लाग्छ भने, ऊ त्यो फलानु चाहिँ हो, फलानु दलमा छ, फलानु व्यक्तिमा छ भन्ने मात्र होइन, यो पनि एउटा रोग जस्तै सल्गदै आउने हो। र यो पपुलिजमले थाहै नभएको मिडियालाई पनि गाँजेको हुन्छ, पार्टीलाई गाँजेको हुन्छ, सोसाइटीलाई गाँजेको हुन्छ, अदालतलाई गाँजेको हुन्छ, हामी देखिरहेका छौँ कतिपय सन्दर्भमा, हाम्रो संस्थालाई गाँजेको हुन्छ, पार्लियामेन्टलाई गाँजेको हामी देखिरहेका छौँ। यसबाट हाम्रा सबै संस्थाहरू, जुन संस्थाहरू बन्यो भने मात्रै हाम्रो डेमोक्रेसी चल्न सक्छ भन्ने मान्यताका आधारमा हाम्रो पार्टी स्थापना भयो, प्रेस फ्रिडमको हामी सबै त्यसको चाहिँ पक्षपाती भयौँ। आज चाहिँ त्यही प्रेसले अत्यन्त चनाखो भएर त्यही पपुलिजमको यो अहिलेको रोगबाट, यसबाट नेपालको डेमोक्रेसीलाई जोगाउनु पर्नेछ। त्यसका निम्ति प्रेसले अरू कसैले भनिदिएर हुँदैन, मैले बाहिरबाट आएर भनिदिएर मैले यहाँ आएर यो गर्नुपर्छ त्यो गर्नुपर्छ सिकाएर हुँदै भएन, मैले आफैभित्र हेर्नुपर्नेछ, म त्यो विषयमा आउँछु, तर प्रेसले आफूभित्र हेरोस् म यो पनि कामना गर्न चाहन्छु। केही गम्भीर विषयहरू उठाउनु भएको छ अहिले अन्तिममा साथीहरूले सँगसँगै, सिनियरहरू सँगसँगै, प्रेस युनियनको अध्यक्षले, म अहिले यसको बारेमा धेरै कुरा भन्ने भन्दा पनि यतिको महत्त्वपूर्ण र गम्भीर विषय भइसकेपछि म दसैँको लगत्तै पछाडि, भोलि पर्सिबाट विदाई भयो, दसैँको लगत्तै पछाडि यो कोजागर पूर्णिमाभन्दा अगाडि नै म नेपाल प्रेस युनियनको साथीहरूलाई आग्रह गर्छु कि एउटा अलिकति संस्थागत ढङ्गले हाम्रो बिचमा एउटा राम्रोसँग छलफलै गरौँ, कुराकानी नै गरौँ, पार्टी कार्यालयमै गरौँ, तपाईँहरू आइदिनुहोस्, बसेर कुराकानी गरौँ। र यो बेलामा हामी चाहन्छौँ कि नेपालको प्रेस स्वतन्त्रता पनि जोगियोस्, नेपालको खास गरिकन जुन हाम्रो लामो समयदेखि नेपालमा क्रियाशील भएका जति पनि हामी मूलधार हुनु जे भन्नु सबै संस्थाहरू पनि जोग्यौँ, तर सँगसँगै त्यहाँभित्र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, त्यहाँभित्र काम गर्ने साथीहरूले उसको पेसागत हकितको कुरा, जुन उसको अधिकारको कुरा छ, जुन उसको मर्यादाको कुरा छ, त्यो सर्वाधिक महत्त्वपूर्ण कुरा हो, त्यो पनि त्यो झन् जोगिनै पर्छ। यो गर्ने कुराको सन्दर्भमा कतिपय नियोजित होला, नियतवश होला, कतिपय अप्ठ्याराहरू होला, नेपाली कङ्ग्रेस पार्टी जो अहिले सरकार पनि चलाइरहेको छ, जो प्रेस फ्रिडमका सन्दर्भमा उसको अनकम्प्रोमाइजिङ स्ट्यान्ड छ,
र जसको चाहिँ श्रमिकहरुको हकितको सन्दर्भमा मर्यादाको सन्दर्भमा खासगरी श्रमजीवी पत्रकारहरुको अधिकारको सन्दर्भमा पनि अनकम्प्रोमाइजिङ स्ट्यान्ड छ यो पार्टीले यो बेलामा के गर्ने हो त हामीले हाम्रो भूमिका के हुनु पर्छ हामी के गरौँ त कसरी गरौँ कहाँनिर के गरौँ अहिले पार्लियामेन्टको कुरा आयो पार्लियामेन्टमा के गरौँ सरकारको ठाउँबाट के गरौँ यी विषयहरूका सन्दर्भमा चाहिँ हामीहरू बसेर एउटा छलफल गरौँ र यसमा तपाईँहरूले हामीलाई गाइड गर्ने हो तपाईँहरूले गाइड गरेको कुरालाई हामीले यसलाई मानेर लिएर जान्छौँ म यति नै कुरा राख्न चाहन्छु चाहिँ काङ्ग्रेस पार्टीका सन्दर्भमा लागु हुन्छ नेपाली कङ्ग्रेस पार्टीसँग हामीसँग विचार छ इतिहास छ नेतृत्व छ यति ठुलो लिगेसी छ कि यसको यो यसका सन्दर्भमा कसैले हामीलाई चुनौती उठाउन पनि सक्दैन हामीले हामीसँग यति धेरै पर्वहरू छन् हाम्रो आफ्नै पर्वहरू ऐतिहासिक पर्वहरू पार्टीका पर्वहरू त्यो पर्वसँग अलग गऱ्यो भने यो नेपालको इतिहासै रहँदैन 2007 सालसँग अलग गरेर के रहन्छ 30 वर्ष पनि यति धेरै पर्वहरू छन् हामीसँग त्यो काङ्ग्रेस नेपालसँग यसरी अनन्यास्य रूपमा जोडिएको छ यी सबै कुराहरू छ पछिल्लो समयमा हामीले हेऱ्यौँ भने पुरानो इतिहासलाई पर राखेर निकट विगत मात्र हामीले हेऱ्यौँ भने पनि नेपाली कङ्ग्रेसको आह्वानमा नेपालको शान्ति प्रक्रियाको यात्रा सुरु भएको त्यो बेलामा दुईवटा बाटो थियो एउटा विद्रोहीसँग लड्ने फाइट टु फिनिस अहिले हामी इजरायलमा देखिरहेका छौँ देशहरूले एउटा बाटो लिन्छ कहिलेकाहीँ सही गलत म जान्न तर स्टेटसँगको एउटा हामीले त्यो बेलामा घोषित गरेको टेरोरिस्ट थियो होइन वार अगेन्स्ट स्टेट थियो हामी राज्य पक्ष थियौँ त्यो बेलामा राजाले टेक ओभर गर्यो तर पनि हामी त्यसको संस्थापन हामीहरू सधैँ थियौँ र त्यो बेलामा चाहिँ नेपाली कङ्ग्रेसले पिपुललाई आह्वान गर्यो होइन यो बाटो होइन एउटा शान्तिको बाटो जानुपर्छ र शान्तिको बाटो जाँदै गर्दा त्यहाँभित्र कम्प्रोमाइजेसहरू हुन्छ त्यहाँभित्र चाहिँ कोएक्जिस्टेन्सको कुराहरू हुन्छ भनेर आह्वान गर्यो त्यही आह्वानको आधारमा आन्दोलन निर्माण भयो त्यसकै आधारमा हामी संविधान सभाको बाटो हुँदै यहाँसम्म आयौँ त्यो कुरा हामी दस्तावेजमा बडो गौरवको साथ लेख्छौँ र गौरव पनि गर्छौँ नेपाली कङ्ग्रेसकै नेता गिरिजाप्रसाद कोइरालाको आह्वानमा सफल भएको यो आन्दोलन पछाडि नेपाली कङ्ग्रेसकै नेता सुशील कोइरालाको नेतृत्वमा फेरि हामीले संविधान निर्माण गर्ने काम पनि सफल गऱ्यौँ पहिलो संविधान सभा असफल भएको त्यो संविधान सभा असफल हुँदै गर्दाखेरि त्यो असफल भएको कुरामा हाम्रो कुनै पनि गुनासो छैन किनकि त्यो संविधान सभा त्यो दिन जसरी सफल हुँदै थियो अथवा संविधान बनाएर टुङ्गिँदै थियो त्यो बनाएर टुङ्गिएको भए आज हामीहरू जुन चाहिँ यो राज्यको निर्माणको कुराहरू गर्थ्यौँ नि त्यो दिन त्योवटा 11 प्रदेश भनेर जुन दिन सिग्नेचर हुन्थ्यो कल्पना गर्नुहोस् त त्यतिखेर के बन्दै थियो प्रत्येक प्रदेशको नाम सोध्नुहोस् त एकपटक अथवा जसरी बन्दै थियो टुङ्गिँदै थियो म त्यसको पनि असर खराब म जान्न तर त्यो एउटा चरण त्यहाँ रोक्यो र हाम्रै नेतृत्वमा हामीले भनेकै जस्तो डेमोक्राटिक कन्स्टिट्युसन जुन हामी भन्छौँ खास गरिकन हाम्रो नेतृत्वमा डेमोक्राटिक कन्स्टिट्युसन बनायौँ भनेर हामी 74 भोट माग्न गएको 72 सालको संविधानको हामी फादर अफ डेमोक्रेसी भनेर हिजो कुनै बेलामा चाहिँ गणेश मानजीलाई भनेको जस्तै हामी फादर अफ कन्स्टिट्युसन हो हामी सुशील कोइरालालाई भनेर हामीले आफ्नो किताबहरूमा लेखेका छौँ हाम्रो दस्तावेजहरूमा लेखेका छौँ अर्थात् यो संविधान पनि हामीले बनाएको अस्ति हाम्रो पार्टीले निर्णय नै गरेर हामी चुनावभन्दा अगाडि गठबन्धन गरेर चुनावमा गएको र अहिले जनताले हामीलाई निर्वाचन पनि जिताइदिएको 332 पालिकामा हामी 2668 वडामा हामी 2638 वडामा हामी 7 प्रदेशमध्ये 4-5 प्रदेशमा हामी अहिले प्रदेशको नेतृत्व गरिरहेको सँगमा हामी लार्जेस्ट पार्टी सबैतिर हामी आज हुँदै गर्दा यत्रो इतिहास विरासत सबै छ सबै हामीले भनेअनुसार देश गएको छ हामीले जनतालाई भन्यो शान्ति प्रक्रियामा अब जनता आए हामीले भन्यो यस्तो संविधान बनाउँछ जनताले साथ दिए हामीलाई लार्जेस्ट पार्टी बनाइदिएको नि त 70 65 माओवादीले बनाएको पिपलले भोट हालेर हामीले लार्जेस्ट पार्टी बनाइदियो नि किनकि तिम्रो लिडरसिपमा बनेको संविधान मात्र मान्छौँ भनेर तिम्रो लिडरसिपमा सबै ल यसपालि पनि चलाऊ भनेर हामीलाई दिएको छ अब हामी जो हाम्रो चाहिँ हामी हाम्रो सबै ठाउँमा हाम्रो अहिले रुवावासी मात्रै छ हाम्रो तर छ यथार्थ नागरिकमा तीव्र आक्रोश छ तीव्र असन्तुष्टि छ र यो बेलामा नेपाली कङ्ग्रेस पार्टीले त्यो असन्तुष्टि त्यो आक्रोश त्यो सबलाई चिर्ने म छु नात्यो म छु जसरी तिमीले मलाई शान्ति प्रक्रियामा साथ दियो मलाई संविधान निर्माणमा साथ दियो अहिलेको आर्थिक सङ्कट यी सबै कुराहरू म बाहिर निकाल्छु म छु बिपी कोइरालाले बनाएको पार्टी तिमीसँग छ भनेर भन्ने हैसियत हामीले राख्न सक्नुपर्नेछ त्यो राख्न सकिरहेका छौँ छैन हाम्रै पार्टीभित्र हामीले आफ्नै घरभित्र फर्केर हेर्दाखेरि यहाँभित्र पनि साथीले चर्चा गरिसक्नुभयो यहाँभित्र त्यो सेन्स अफ इन्जस्टिस छ अन्याय भयो भन्ने छ यहाँभित्र विभेद भयो भन्ने छ यहाँभित्र समान व्यवहार भएन भन्ने छ यहाँभित्र पार्टीले ठिक बाटो लिएन भन्ने छ अनेकन कुराहरूको बिचमा हामीहरू छौँ यसलाई इन्कार गरेर अगाडि बढेर हुँदैन तर नेपाली कङ्ग्रेसले अब एक ठाउँमा हामी उभिएर हेर्नुपर्ने हुन्छ हामीले कोही बाहिरतिर फर्केर कसैलाई केही भनेर केही अर्थ छैन अहिले हामीले आफैतिर फर्काउनुपर्नेछ र हामीले अब भेट्टाउनु पर्नेछ के कुरामा हामीले आफूलाई सच्याउने हो के कुरामा हामीले आफूलाई सुधार्ने हो के कुरामा हामीले ठिक ठाउँमा उभ्याउने हो कुन कुन कुरामा अघि साथीले भनेको जस्तो पार्टीको मूल नेतृत्व नबदलिकन हुँदै हुँदैन अरू जे गरेर पनि हुँदैन भन्यो त्यसो बदल्ने हो उपाय के पनि छैन तर हामी एक ठाउँ पुग्नुपर्नेछ
यसका निम्ति अब केही समयपछि हाम्रो महासमितिको बैठक आउँदैछ। त्यो महासमितिको बैठक चाहिँ आरोप प्रत्यारोप कुण्ठा पोख्ने एकअर्कालाई त्यो यो पार्टीको अधिवेशन उन्मुख भएर सोचेर त्यो मञ्चलाई त्यसरी प्रयोग गर्ने त्यसरी पनि सीमित गर्न पनि सकिन्छ, त्यो डर पनि छ। तर यो महासमितिको बैठकले एकपटक महाधिवेशनमा भिडौँला जे अलि पछि आइहाल्छ, तर यो पटकको महासमितिमा यी सबै कुराको बावजुद पनि हामीहरू किन कहाँनिर चुकिरहेका छौँ, कहाँनिर हो त? बडो सजिलोसँग कहिलेकाहीँ साथीहरूले भनिदिनुहुन्छ बिपीको विचार छोडेको कारणले गर्दा भएको भनेर। हामी त्यसलाई यति धेरै बिपीमाथि अन्याय गर्छौँ। 33 सालको घर फर्किसकेपछिको 36 सालको जनमत सङ्ग्रह पछाडिको 46 सालमा गणेशमानजीको नेतृत्वमा त्यो बेलामा नेपाली कङ्ग्रेसले निर्णय गरेर हामीले संयुक्त मोर्चा बनाएर वामपन्थीहरूसित मिलेर हामी प्रजातन्त्र पुनर्स्थापना गरेको हो नि। नेपालका नेपाली कङ्ग्रेसका नेताहरूले बिपी कोइरालाको फन्डामेन्टल कुरालाई कहिले पनि छोड्नु भएन। तर बिपीका स्ट्रेटेजिक निर्णयहरू पार्टीको नेताले गर्ने समय समयमा गर्ने फरक फरक अवस्थामा गर्ने निर्णय, कहिले कङ्ग्रेसले हतियार उठाउने निर्णय गरेको छ, कहिले कङ्ग्रेसले शान्तिपूर्ण बाटोको निर्णय गरेका छन्, यी पार्टीका तत्कालीन त्यो बेलाका शक्ति सन्तुलन लगायतको अवस्थाले निर्धारण गर्ने कुराहरू हुन्। त्यसका आधारमा लिएर हामी कहिलेकाहीँ अहिले बडो बराल लिएर अथवा त्यसलाई जेनरलाइज गरिदिन्छौँ। यी सबै कुराबाट मुक्त भएर यो पटकको महासमितिको बैठकलाई नेपाली कङ्ग्रेसले भरमकदुर प्रयोग गर्नुपर्छ। एकचोटि रिभिजिट गरौँ, एकपटक हेरौँ, एकपटक रुटमा जाउँ, हामी सिम्टममा होइन कारणमा जाउँ, के कारणले गर्दाखेरि हो भन्ने कुरा हेरौँ भन्ने लाग्छ मलाई। मैले दसैँमा यतिखेर प्रार्थना गर्ने पार्टीको एउटा सदस्य कार्यकर्ता भएको हिसाबले कि अब केही दिनभित्रमा आउने काङ्ग्रेसको महासमितिको बैठकले एउटा ठुलो उत्सवको रूपमा लिएर नेपाली कङ्ग्रेस पार्टीभित्रको तमाम हाम्रो हामीसँग भएका हाम्रो यत्रो स्ट्रेन्थका बावजुद पनि हामी आज किन पार्टीभित्र यत्रो ऊर्जा उत्साह उमङ्ग ल्याउन सकिरहेका छैनौँ? 80 सालमा चुनाव जितेको छ, 4 वर्षको समय बाँकी छ, 84को चुनाव हारिएला भनेर रुवाभासी छ। 80मा जहाँ हेरेर सरकारमा छ, माथि हेरेर सरकारमा, तल हेरेर सरकारमा, तल वडाको सरकारदेखि माथिसम्म सरकारी सरकारमा बसेरको काङ्ग्रेस जसलाई भेट्यो भने पनि बर्बाद छ, बर्बाद छ। के बर्बाद छ भने 84 त हारिन्छ, 84 त गइन्छ भनेर भन्ने यस्तो किन भइरहेको छ? सरकारमा बस्ने वा सरकारमा जाने कुरा किन यति महत्त्वपूर्ण भइरहेको छ? यसका बारेमा हामीले एउटा सघन छलफल गर्नुपर्नेछ भन्ने मलाई लाग्छ। यहीसँग जोडिएर हामीले आजको दिनमा जुन एउटा शासकीय यथार्थ जस्तो बन्न पुगेको छ, गठबन्धनको कुरालाई पनि हामीले यहीसँग जोडेर हामीले हेर्नुपर्नेछ। निर्वाचनभन्दा अगाडि गठबन्धन गर्ने नगर्ने भन्ने पार्टीभित्र एउटा बहस भयो, तर त्यो बेलाको बहस तात्कालिकताले प्रभावित थियो। म त्यो बहसमा केन्द्रीय समितिको बैठकको बहसमा भाग लिएको र त्यो बेलामा राखेको कुरा अहिले पनि म सम्झन्छु, किनकि मैले सुविचारी ढङ्गले त्यो कुराहरू राखेको थिएँ। यद्यपि त्यो बेलामा निर्वाचनले यसरी हामीलाई तानेको थियो र त्यो बेला पनि निर्वाचन केसँग जोडिएको थियो भने जित्ने कुरासँग जोडिएको थियो। निर्वाचन जित्ने सरकारमा जाने, निर्वाचन जित्ने सरकारमा जाने, हामी सरकारमा जाने कि नजाने भन्ने कुरा पार्टीको लागि सर्वाधिक महत्त्व। हामी मजदुर किसान पार्टी होइनौँ, हामी सरकारमै जान्छौँ। तर सरकारमा जाने कुरा मात्र सम्पूर्ण कुरा थियो भने त पार्टीलाई प्रतिबन्धित अवस्था म पञ्चायतको नयाँ ढङ्गले अभ्यास गर्छु, त्यो बेलामा सरकारमा काङ्ग्रेस आऊ भन्ने कुरा पञ्चायतकालमा पनि देखेको, राजा ज्ञानेन्द्रले गराएको चुनाव पनि देखेको, केपिओले गरेको चुनाव पनि देखेको। तर नेपाली कङ्ग्रेसलाई सठिक हाम्रो आफ्नो फन्डामेन्टल भ्यालुजको कुराहरू ती महत्त्वपूर्ण रहे। तर निर्वाचन अगाडिको अवस्था के भयो? हामी यदि चुनावभन्दा अगाडिको गठबन्धन गरेनौँ भने एमाले र माओवादी मिल्छ, हामी 74 जस्तो चुनाव हार्छौँ। म कसैलाई दोष पनि दिन्न, किनकि 74मा फेरि हामीले फरक ढङ्गले छलफल गरेका थियौँ। एमाले र माओवादी मिल्न दिनुहुन्छ कि हुँदैन भन्ने बारेमा हाम्रो अनेकन रायहरू रहे, यो रणनीतिक कुरा हो कि यो पार्टीको लागि सैद्धान्तिक कुरा हो भन्ने बारेमा पनि हामी प्रश्न हुन सकेनौँ। जसको कारणले गर्दा मेरो राय थियो, अहिले पनि म त्यही कुरामा स्ट्यान्ड गर्छु कि निर्वाचनभन्दा अगाडि गठबन्धन गर्ने अभ्यास कम्प्लिट अलोकतान्त्रिक पनि होइन। कतिपय देश हामी भारतमै देख्छौँ त, एनडिए युपिए बनाएर अहिले इन्डिया ब्लक बनाएर भारतमा प्रतिपक्ष छ होइन, हामी देखिरहेका छौँ कङ्ग्रेसको नेतृत्वमा। हामी उतातिर चाहिँ एनडिए अब के नाममा होला, हामी भारतीय जनता पार्टीको देखिरहेका छौँ, थुप्रो देशहरूमा अभ्यास। तर नेपालको सन्दर्भमा चाहिँ हामीहरू जुन डेमोक्रेसीको जुन ठाउँमा छौँ, इलेक्सनको जुन खालको अभ्यासहरू भएको छ, सबै कुराहरूको ठाउँमा पुग्दै गर्दाखेरि निर्वाचनभन्दा अगाडि गर्ने गठबन्धनले प्रकारान्तरमा त्यसले हाम्रो लोकतान्त्रिक संस्कृतिलाई यति विकृत बनाउँछ, जसको कारणले गर्दाखेरि हाम्रो लोकतन्त्रले जुन चरित्र त्यस जुन विशेषता बोक्नुपर्ने हो त्यो बोक्नै सक्दैन, यसले तल जरासम्म गुइयाउँछ। त्यस कारणले गर्दाखेरि निर्वाचनभन्दा अगाडि गठबन्धन गर्ने कुरा सैद्धान्तिक रणनीतिक कुराले फाइदा बेफाइदा होला, सैद्धान्तिक हिसाबले नै गलत छ। जुन कुरा सैद्धान्तिक हिसाबले गलत हुन्छ त्यो कुरा रणनीतिले कुनै पनि रणनीति बनाएर त्यसको सेवा गर्न पाइँदैन, प्रष्ट हुनुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले भन्यौँ, तर पार्टीभित्र बहुमतको कुरा थियो होइन, रणनीतिक हिसाबले ठिक हुन्छ भन्ने कुरा आयो, यो महासमितिको बैठकले यसलाई टुङ्गो लाउनुपर्छ। यो महासमितिको बैठकबाट नेपाली कङ्ग्रेस पार्टी प्रष्ट उभिनुपर्छ। यो सैद्धान्तिक हिसाबले गलत भएको हुनाले गर्दाखेरि कसैलाई दोष नदिकन गर्नुपर्छ। सैद्धान्तिक हिसाबले गलत भएको हुनाले गर्दा हिजो हामीले जुन कुराहरू गऱ्यौँ
त्यो रणनीतिक हिसाबले ठिक छ वा ठिक छैन भन्ने कोणबाट मात्र बहस गरेर गर्यौँ, तर सैद्धान्तिक हिसाबले गलत भएको हुनाले गर्दा अब काङ्ग्रेसले गलत सिद्धान्तलाई बोकेर हिँड्नु हुँदैन भन्ने ठाउँमा हामीहरू पुग्नुपर्छ। अब प्री इलेक्सनको कुरा यहाँ सक्यो, अब यसपछि पोस्ट इलेक्सनको कुरा आउँछ। अहिले मात्र होइन, हामीले त 47 साल कोही साथीहरू चाहिँ अहिलेको संविधानलाई दोष दिनुहुन्छ, 47 सालमा बनेन, 47 सालको संविधान बनिसकेपछि सूर्यबहादुर थापालाई हामीले प्रधानमन्त्री बनाएको होइन, त्यो बेलामा कङ्ग्रेस र एमाले संयुक्त सरकार बनाएर चुनाव गर्न गएको होइन हामी, त्यो बेलामा चमाले सरकार भन्दै बनेको के अरे लोकेन्द्रबहादुर चन्द्र मालेको सरकार बनेको होइन, फर्स्ट पास द पोस्ट सिस्टम मात्रै हुँदै गर्दा पनि निर्वाचन पछाडि एउटा दलको बहुमत नपुगेर गठबन्धन बन्दो रहेछ। अहिले निर्वाचन प्रणाली पूर्ण रूपमा बदलेर 165 साथीहरू भन्नुहुन्छ 200 भन्दा पनि निर्वाचनमा बहुमत नभए एउटा कुरा के, निर्वाचन अगाडि नगर्ने तर निर्वाचनमा बहुमत पुगेन भने त सरकार बनाउने प्रयास त रहने हो। अब निर्वाचनभन्दा पछाडिका गठबन्धनको बारेमा नै प्रश्न हुनुपर्छ, कस्तो गठबन्धन कसरी चलाउने के को आधारमा चलाउने। मैले जब प्री इलेक्सन अलायन्स गलत छ भन्ने भन्ने कुरामा पार्टीलाई पुर्याउन नसकिसकेपछि प्री इलेक्सन अलायन्सको बाध्यता हामीले बोकेर हिँड्नु परिसकेपछि म त्यो बैठकमा मेरो बालबाटारमा एउटा कुरा जहिले जोड रहन्थ्यो, निर्वाचनभन्दा अगाडि गठबन्धन गरेर जाने हो भने 5 वर्ष सरकार चलाउने सन्दर्भमा हामी के को लागि सँगै बस्ने हो, किन बस्ने हो, हाम्रा न्यूनतम कुराहरू हाम्रा बिचका समझदारी के हुन् भन्ने बारेमा प्रश्न हुनुपर्छ है। नभए भोलि चाहिँ जनता योसँग बाँधिन्न, जनता नबाँधिँदै गर्दा हामी पनि बाँधिन्नौँ भन्ने कुरा लगातार भन्दै आएको, तर त्यो बेलामा पनि कुरा सुनिएन, यस्ता कुरा भयो भन्ने सक्यो। चुनाव आयो, चुनावमा त हामी सबै उम्मेदवार भएको सबै त होइन, हामी कति थुप्रै उम्मेदवार भयौँ, हामी चुनावमा मत माग्न जाँदै गर्दा के भन्नु मत माग्न गयौँ त्यो बेलामा भने अब हामी 5 वर्षसँगै बस्छौँ यो गर्छौँ त्यो गर्छौँ भन्दै चुनावमा भोट माग्न गयौँ। पुष 10 गते हाम्रो सभापतिलाई के लाग्यो, पुष 10 गते उहाँले अगाडि के गर्नुभएको थियो मलाई थाहा छैन, किन उहाँले बन्द कोठामा गर्नुभयो, अपारदर्शी थिए ती सबै छलफलहरू, पटक पटक यो कुरा भन्दै आयो। गठबन्धन भनिसकेपछि राजनीतिक दलका बिचका छलफल चाहिँ अँध्यारो कोठामा बस्ने, 2-4 नेता गफ गर्ने, यो राजनीतिक दलहरूको बिचको साझेदारी होइन, यो अपवित्र अपारदर्शी अँध्यारो कोठामा बन्द कोठामा निजी लेनदेन जस्तो। चुनावभन्दा अगाडि के थाहा छैन हामीलाई कसले कसलाई के बाचा गरेको थियो, तर चुनाव पछाडि पुष 10 गते हाम्रो सभापतिलाई के लाग्यो भने काङ्ग्रेस सबभन्दा ठुलो पार्टी हो, काङ्ग्रेस ठुलो पार्टी भएकोले गर्दा काङ्ग्रेसकै नेतृत्वमा बन्नुपर्छ भन्ने लाग्यो, जुन स्वाभाविक हो। र काङ्ग्रेसको सभापतिले पनि त्यो दिन विद्रोह गर्नुभयो, र विद्रोह गरेर के गर्नुभयो, उहाँ चाहिँ केपी ओलीसँग वार्ता गर्नुभयो, र काङ्ग्रेसको सभापतिले गरेको विद्रोहलाई त्यो दिन चाहिँ केपी ओलीले स्वीकार गरिदिनु भएन, मद्दत गरिदिनु भएन, नभए त्यही दिनै अहिले काङ्ग्रेस एमालेको सरकार बनिसकेको हुन्थ्यो नि, हामी त काङ्ग्रेस एमालेको सरकार बनाउने भनेर निर्णय गरेर प्रचण्डलाई घरबाट बिदा गरेर पठाएर एमालेको हस्ताक्षर कोरेर बसिरहेको, त्यो दिन चाहिँ केपी ओलीले मानिदिनु भएन, नमानिदिएको हुनाले गर्दाखेरि त्यो दिन हाम्रो नेतृत्वमा सरकार बनेन। केही दिनपछि फेरि हामीले प्रयास गऱ्यौँ, सबैले प्रयास भयो र सरकार बन्यो। यो नयाँ सरकार बन्दाखेरि पनि त्यो बेलामा पनि मेरो जोड लगातार के कुरामा थियो भने लगातार कमन मिनिमम प्रोग्राम, यो कुनै सरकार चलाउने कुरा एउटा दुइटा त्यो औपचारिकताको लागि होइन, हाम्रो बिचमा सर्टिन कुरामा सर्टिन अन्डरस्ट्यान्डिङ प्रष्ट हुनुपर्छ। यो सरकार कसले चलाउने, कसरी चलाउने, सरकारले के गर्ने, लक्ष्य के हुन्, यी कुराहरू भएन भने, न्यूनतम कुराहरू के हुनु भएन भने अप्ठ्यारो आउँछ। अब शिवजीले भनेको कुरामा आउँछ, यसले गर्दा कस्तो बनाएको छ भने यसले गर्दाखेरि जवाफदेताको सेन्स अफ अकाउन्टेबिलिटी, सरकारको सबभन्दा मुख्य कुरा भनेको जवाफदेता। जहाँ पनि के हेर्नुहोस् त निर्वाचन भनेको, अहिले भारतमा निर्वाचन हुँदैछ, सरकार चलाउनेले के भन्छ, मैले 5 वर्ष यस्तो गजब चलाएर आएँ मलाई फेरि 5 वर्ष भोट दियो भन्छ, अर्कोले के भन्छ, यसले चलाउन सकेन वा यसले यो गल्ती गर्यो, म भएको भए यस्तो गर्थेँ, वैकल्पिक कुरा गर्छ, म यसरी चलाउँछु भनेर भन्छ। हाम्रोमा 84 सालमा चुनावमा जाँदै गर्दाखेरि हामी अब त गठबन्धनमा जाँदै जाँदैनौँ, कसैले कल्पना नगरे हुन्छ, त्यो गठबन्धनमा गरेर जान्छु भनेर भन्यो भनेदेखि भने त्यो बेलामा नेपाली कङ्ग्रेस पार्टी एक रहने कुराको कल्पना नगरे पनि हुन्छ, एकदम क्लियर कुरा गरेको छ, त्यसमा कुनै अलमल कहीँ छैन, र हामी जाँदैनौँ, हामी त एक्लै जान्छौँ, एक्लै जाने बेलामा त हामी कोसँग लड्छौँ, अब हामी कोसँग लड्छौँ, हामी समाजवादी मोर्चासँग लड्छौँ, समाजवादी मोर्चा र हामी सँगै छौँ। 2080 साल 84 सालसम्मको यो बिचको तपाईँले प्रेसमा जात दिभयो भन्नुभयो, उत्तर कसले दिन्छ, प्रत्येकले के भन्छ भने मैले गराएँ उसले गराएको भन्छ। अहिले प्रधानमन्त्रीले के भन्नुहुन्छ बेला बेलामा, राम्रो जति मेरो गाउँ खाने कथा जस्तो, नराम्रो जति काङ्ग्रेसको, केही कुरा भयो कि हेर्नुहोस् त हामी सुनिरहेको छौँ, आर्थिक सङ्कट भयो ए काङ्ग्रेसको मन्त्री यसो गर्नै सकेन, ए फलानु क्षेत्रको यसो गर्नै सकेन, भ्रष्टाचारको बारेमा मैले त राम्रो काम गर्न खोजेको थिएँ तर चाहिँ फलानु चाहिँ मन्त्रीहरूले समाचार लेखाइरहेको छ,
बेला बेलामा मैले त असाध्यै राम्रो काम गर्न खोजेको थिएँ तर काङ्ग्रेसको कारणले गर्दा दिएन जवाफ कसले त्यस कारणले गर्दा मैले भनेको यो म यो हल्का कुरा गरेको होइन त्यस कारणले गर्दा मैले कुरा भनेको कि गठबन्धनको सरकार त बाध्यता हेर्नुहोस् किन अहिले हामीले लो गठबन्धन हामी नम्बर्स क्वेसनमा पनि छैन कोही न कोही क्वेसनमा मिल्नुपर्छ जो अहिले चाहिँ मैले जनारणजीले भनेको कुरा सुनिरहेको छु एकदम गलत भयो राष्ट्रिय सहमतिको सरकार बनाऊ भागवण्डा हुँदैन राष्ट्रिय सहमति बनाए झन् बढी भागवण्डा हुन्छ किन झन् बढीको बिचमा चाहिँ सबैलाई टुक्रा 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 दिनु पऱ्यो त्यसैले गठबन्धन इलेक्सन अगाडि गठबन्धन नगर्ने इलेक्सन पछाडिको पोस्ट इलेक्सन अलायन्स नेपालको लागि मेरो अनुभव मैले गरेको मेरो मलाई के लागिरहेको छ भने उत्तम बाटो भनेको जसले चलाउने हो जसको लिडरसिपमा चलाउने हो निश्चित समय उसलाई एक्लै चलाउनु दिने अहिले कङ्ग्रेसले जतिखेर चलाउँछ एक वर्ष दुई वर्ष जति हामीले पाउँछौँ हामी जोसँग मिलेर गर्छौँ हामीले जुन जुन कालखण्ड हामी चलाउँछौँ एक्लै हामी चलाउनुपर्छ पच्चिसजना मन्त्री काङ्ग्रेसको राखेर चलाउनुपर्छ र त्यो पच्चिसजना मन्त्री राखेर चलाएको बेलाको एक एक हिसाब काङ्ग्रेसले तयार हुनुपर्छ एउटा एउटा कुरा कति रोजगारी सृजना गर्यो शिक्षामा के गर्यो स्वास्थ्यमा के गर्यो इकोनोमीमा के गर्यो प्रेसमा के गर्यो प्रत्येक कुराको हिसाब दिन तयार हुनुपर्छ अहिले समाजवादी मोर्चाले चलाउने हो माओवादी कसले चलाएको छ उसले एक एक कुरा हिसाब दिन तयार हुनुपर्छ माथिदेखि तलसम्म यो स्थिति बन्यो भने मात्रै यसले एउटा खालको स्थिति बनाउँछ होइन भनेदेखि भने अहिलेको जस्तै अल्याङ टल्याङ लर्याङ लुनुङ कुनै फोकस छैन यो गभर्मेन्टको फोकस के हो मलाई थाहा छैन मैले अस्ति प्रधानमन्त्रीलाई भने तपाईँसँग मेरो भेट कहाँ हुन्छ म नेपाली कङ्ग्रेसको महामन्त्री हो म सांसद पनि हो अनि यो गठबन्धनको सरकार भन्छ यो गठबन्धन सरकार मेरो पनि सरकार हो मेरो पार्टीको सरकार हो तर मेरो पार्टीको आइडियाज मैले कहाँ राख्ने हो यो सरकारले ल्याएको बिल यो सरकारले ल्याएको अहिले पाँच छवटा बिल त मैले पार्लियामेन्टमा आएर हेर्नुभयो भने नेपाली कङ्ग्रेस जुन जुन मान्यतामा विश्वास गर्छ हामी खुला बजारमा विश्वास गर्छौँ हामी निजी क्षेत्रलाई प्रवर्धन गर्ने कुरामा विश्वास गर्छौँ लुकाउने कुरै छैन अहिले अहिले संसदमा आएका विधेयकहरू त्योसँग मिल्ने विधेयकहरू छन् एकपछि अर्को विधेयकहरू मिल्दैन थुप्रै विधेयकहरू यी सबै कुराहरूको बारेमा त केही कुरामा त सँगै बसेर कुरा गर्ने गर्ने चाहिँ कहाँ हो त कुरा गर्ने ठाउँ कहाँ छ कहिले हुन्छ पार्टी पार्टीको बिचमा छलफल कहिले हुन्छ कुराकानी कहिले हुन्छ तपाईँहरू दुईजना तिनजना बस्यो अँध्यारोमा बस्यो उज्यालोमा बस्यो खासखुस गऱ्यो एउटाले एउटालाई कागज गरायो अर्को अर्कोलाई कागज गरायो बस्यो कुराकानी गऱ्यो हिँड्यो तपाईँहरू मान्नुहोस् यो कुरा मैले प्राइम मिनिस्टरलाई अस्ति कुरा भनेको म खुला त्यही कुरा फेरि भन्छु त्यसैले मलाई लागेको कुरा चाहिँ छलफल गरौँ यो पनि यसबाट भागेर हुँदैन र यसबाट चाहिँ खालि हामीले ठोस कुरा गरौँ सरकार उसले चलाउने तिमी चलाउ यही यही कुरा चाहिँ किनभने नभएदेखि हेर्नुहोस् यसले जटिलता ल्याउन जान्छ आज बिहान मौका चारजना हुनुहुन्थ्यो जस्तो लाग्छ बागमती प्रदेशका साथीहरू आउनुभएको थियो अब उहाँहरू के भन्नुहुन्छ भनेदेखि भने हामी बागमती प्रदेशमा हाम्रो 38 कि कतिजना सांसद छ हामी सबभन्दा ठुलो पार्टी हो हामी माओवादीलाई मान्दैनौँ हाम्रो पनि केही दिनभित्रमा 18-12-13 पुग्न लागेको छ सरकार बदल्ने हो भन्दै हुनुहुन्थ्यो मैले पनि यस्तो कुराको बारेमा चाहिँ पार्टी कृपया पार्टीको सभापति र वरिष्ठ नेताले गरेर सोध्नु होला मलाई कम ज्ञान छ कम जानकारी छ भनेर भनेको छु तर आउँछ यो यता पनि आउँछ उता पनि आउँछ सबैतिर आउँछ किनभने कसरी जाने के गर्ने भन्ने कुराको बारेमा टुङ्गो नव्यवस्था आउँछ त्यसैले मलाई लाग्छ कि सरकारहरू सञ्चालन कसरी गर्ने भन्ने कुराको सन्दर्भमा पनि हामीले ठिक ढङ्गले काम गर्न नसक्दा डाक्टर गोविन्द पोखरेलले उठाउनु भएको विषय ठिक हो यो हामी राजनीतिक दलहरू कसरी गर्ने के गर्ने भन्ने राजनीतिक दलको केही हाम्रो आन्तरिक विषयहरू छन् भूपेन्द्रजीले उठाउनु भयो साथीले उठाउनु हाम्रो आन्तरिक कुराहरू विधि विधान म यो पटकको महासमितिको बैठकमा म चाहे चाहिँ यो गठबन्धनको कुरा होस् म साथीहरूलाई आग्रह गर्छु किन यो यो पटकको हामीले कम्ती छलफल सुरु गर्नुपर्छ जस्तो नेपाली कङ्ग्रेस पार्टीले अब उम्मेदवारीका बारेमा पार्टीको संसदीय समितिहरू नै नराख्ने गरिकन हाम्रो विधानमा चाहे वडाको होस् चाहे क्षेत्रको चाहे केन्द्रको होस् नेपाली कङ्ग्रेसको विधानमा संसदीय समिति भन्ने संरचना खारेज गर्नुपर्छ र कसले टिकट दिनुपर्छ भन्दा जुन तह छ त्यही तहको त्यही टिकट दिनुपर्छ मैले बोलेको होइन सकिन्छ सकिन्छ केमा गर्ने हो विधान संशोधन गर्ने हो यसका लागि महासमिति सदस्यहरूको बिचमा लबिङ गर्नु पऱ्यो विधान संशोधन गर्ने सङ्ख्या पुऱ्याउनु पऱ्यो यो पार्टीको आन्तरिक विषय हाम्रा कति विषय पार्टीको आन्तरिक विषयहरू हुन् हामी त्यहाँ जमेर छलफल गरौँ पार्टी सुधार गर्ने कुरामा यहाँनिर गरौँ कति विषयहरू चाहिँ राजनीतिक दलको हाम्रो आन्तरिक कुरा हाम्रो पार्टीभित्रको चाहिँ तरुण दल के गर्छ नेभिसन के गर्छ उम्मेदवारी कसरी छान्छ भन्ने कुरा त्यो नागरिकलाई सरकार छैन नागरिक के खोजिरहेको छ डेलिभरी खोजिरहेको छ नागरिकको दसैँ मनाउन सकिरहेको छैन हेर्नुहोस् त सटर हेर्नु सब बन्द छ कहाँ यस्तो आपद विपद परेको छ महँगीको कारणले गर्दा त्यो नागरिकलाई त नागरिकले त के भन्छ भने काङ्ग्रेसलाई जवाफ खोज्छ तपाईँले मसँग माग्नुभयो म एकदम ठिक हो किनकि म पोजिसनमा छु तर उसले बाहिरबाट हेरेर गर्दा सिङ्गो नेपाली कङ्ग्रेसलाई जवाफ माग्छ नि उसले भन्छ कि तिमी गभर्मेन्टमा छौ माथिदेखि तलसम्म तिमी छौ तिमीले आफै क्वेसन तिमी मलाई उत्तर देऊ न तिमीले मलाई देऊ न महँगी किन तिमी घटाउँदैनौ काङ्ग्रेसको नेताले बसेर दिनमा एकजना मान्छे चाहिँ विदेश उडिरहेछन् भनेर बोलेर मात्रै त्यहाँभित्र उडेर म आँखा चिन्तित भएको छु आँखाबाट आँसु आएको छ बरर आँसु बगेको छ भनेर बार रोक्ने के हो त कि जानुपर्छ भन कि रोक्ने उपाय थियो उसले त हामीलाई त यो भन्ने हो नि त त्यस कारणले गर्दाखेरि हाम्रो भित्र
हाम्रो पार्टीको आन्तरिक कुरा यसलाई पनि टुङ्ग्यौँ र पार्टीको पर्फर्मेन्सको कुराको सन्दर्भमा पनि अलिकति ठोस केही कुराहरू गरेको छौँ भन्ने मलाई लाग्छ। अरू के साथीले सङ्केतमा भन्नुभएको छ, म पनि सङ्केतमा मात्र भनौँ कि सभापतिले अस्ति केही दिन अगाडि बोलाउनु भएको थियो, उहाँसँग धेरै लामो समयपछि भेट भयो। उहाँले प्रदेश सरकारका निर्माणहरूका बारेमा उहाँको विषयहरू के उठाउनु भएको थियो, मैले उहाँलाई हात जोडेर भनेको छु तपाईँ पहिला काम गर्ने, काम गरिसकेपछि निर्णय गर्ने, त्यो सबै निर्णय एक्लै गर्ने, अँध्यारोमा गर्ने र ती गरिसके त्यो फोहोर सफा गर्ने बेलामा चाहिँ त्यो फोहोर सफा गर्ने कृपया नबोलाउनु होला, आफूले गरेको फोहोर आफै सफा गर्नु होला, सभापतिजी बोलाउनु होला भनेर सभापतिलाई भनेर आएको छु। वरिष्ठ नेताजीसँग पनि एक महिना जति भयो भेटघाट नभएको, सायद मलाई लाग्छ एक महिना अगाडि जति भेटघाट भएको थियो, पत्र पत्रिकामा पढिरहेको छु, भेटघाट भएको बेलामा जे भन्नुपर्ने उहाँलाई पनि भनौँला। केही साथीहरूले अलिअलि यसो चकचकका कुराहरू उठाउनु भएको छ, मैले पार्टी सभापतिसँग संसद दलको नेता लड्ने बेलामा यसो हिसाब किताब गरेर मेरो हिसाब किताबमा चाहिँ त्यो दिन चाहिँ मसँग 36 सांसद छ भन्ने थियो र अब यो पार्टी हो, यत्रो ठुलो बाहिर माहौल छ, देश बदल्नुपर्छ भन्ने छ, 5-5 पटक 6-6 पटक प्रधानमन्त्री बनाउनु पर्ने एउटा कारण छ नि, किन बनाउने? त्यस कारणले गर्दाखेरि साथीहरूले अलिकति 8 त्यो विद्रोही चेतका साथ राख्नुहुन्छ भन्ने थियो, 36 त घट्दै घट्दैन, अब 38, 39, 40 कहाँसम्म पुग्न सकिन्छ भन्ने लागिरहेको थियो, 25 बाहिर आउँदै गर्दा 25 भनेर आयो, त्यसलाई पनि मान्नु पऱ्यो, म त्यसको लागि काबिल भएको रहेछ, योग्य भएको रहेछ लाग्यो। अहिले यसो हेर्छु म 25 किन घट्यो भन्ने कुरा चाहिँ 25 घटिसके 25-6 गर्दा 10-11 त हिसाब किताब हुने हो नि त, त्यो 10-11 पद यसो हिसाब किताब गर्दाखेरिको त्यो भोट सभापतिलाई हालेर फोटो खिचेर सभापतिलाई देखाउने वा देखाउन लगाउने साथीहरूले आजभोलि यसो बाहिर बाहिर सार्वजनिक ठाउँमा सबैतिर चाहिँ एकदम धेरै विद्रोह गर्नुपर्छ भनेर भनिरहेको चकचक चाहिँ हेर्दा चाहिँ म चाहिँ मुसुमुसु हाँसेर हेरिरहेको छु। त्योभन्दा बढी अहिले मैले हाँस्नुभन्दा बढी छेउमा बसेर हेर्नुभन्दा बढी अरू कुराहरू गर्ने कुरो त नहोला, किनकि यो पार्टी बदल्ने हेर्नुहोस् बकायदा बदल्ने हो नेपाली काङ्ग्रेस, नेपाली कङ्ग्रेस 2082 अधिवेशन गराएरै छाड्ने हो, अहिलेको सबैभन्दा ठुलो कुरा भनेको 82 अधिवेशन गराएर छाड्ने हो, मैले त अस्ति नै कोसिस गरेको हो, त्योभन्दा पहिला सकियो दलको नेता बदल्ने कुरा, मैले त पार्टी सभापतिको अगाडि पार्टी कार्यालयमा बैठकमा उहाँको अगाडि तपाईँ फेरि कृपया प्रधानमन्त्री नबनिदिनुहोस्, अर्कोचोटि प्रधानमन्त्री बनिराख्नुपर्ने कुनै कारण छैन, तपाईँले छोडिदिनु भने देश खुसी हुन्छ, पार्टी खुसी हुन्छ, संसार खुसी हुन्छ भनेर आएको भनेपछि त्यो त मेरो कामना पनि हो, प्रार्थना पनि हो, मेरो प्रयत्न पनि रहन्छ, त्यसमा रहने नै भयो। त्यस कारणले गर्दाखेरि यो एउटा परिवर्तनको चेतका साथमा कामहरू कसरी गर्नुपर्छ, कदमहरू कसरी चाल्नुपर्छ भन्ने बारेमा म सचेत छु, सफा मनले साथीले राख्नुभएको सबै सुझावहरूलाई त्यसलाई पनि त्यो सम्मानपूर्वक ग्रहण गर्छु नै, र मलाई के विश्वास छ भने पार्टीभित्रको पार्टीलाई बदल्नुपर्छ भन्ने शक्तिलाई एकीकृत गरेर, पार्टीलाई रूपान्तरण गर्नुपर्छ भन्ने कुरालाई शक्तिलाई एकीकृत गरेर नेपाली कङ्ग्रेसलाई वैधानिक हिसाबले पनि बदल्ने, व्यवहारिक हिसाबले पनि बदल्ने, पार्टीका नीतिका कुरामा ठिक ठाउँमा उभ्याउने, नेतृत्वको सन्दर्भमा ठिक ठाउँमा उभ्याउने कुराहरूको सन्दर्भमा चाहिँ सबैजना एक ठाउँमा आएर एउटै ताकत बनाएर त्यो कुरालाई त्यसरी लिएर जान सकिन्छ भन्ने कुराको मलाई आफ्नो ठुलो विश्वास छ, र यो विश्वासमा दसैँले अरू थप यसमा यो विश्वासलाई अझ बढाओस् यही प्रार्थना यही कामना गर्छु, र म एकपटक फेरि प्रेस युनियनको साथीहरूलाई अन्त्यमा चाहिँ म आग्रह गर्छु, आज महेशजीलाई धन्यवाद छ एउटा महत्त्वपूर्ण कार्यक्रममा बोलाउनुको, पत्र पत्रिकामा पढिरहेको छौँ हामी सुनिरहेका छौँ, तर हामी पनि के चाहन्छौँ, शुभेच्छु संस्था भनेको यही हो, यो बेलामा हो नेपाली कङ्ग्रेस शुभेच्छु संस्थाको हक छ हामीसँग भन्ने र हाम्रो जिम्मेवारी छ यो, र हाम्रो यो बेलामा तपाईँ यो कुरामा प्रश्न रहनुहोस् कि हामीले प्रेसमा के भइरहेको छ भनेर हेर्ने कुरा पार्टीको प्रचार विभाग हाम्रो आन्तरिक कुरा हो, तर हामीले प्रेसको दुनियाँमा के भइरहेको छ भने हेर्ने आँखा भने तपाईँहरूको आँखा हो, तपाईँहरूको आँखाबाट हेर्नु, तपाईँहरूले हामीलाई आएर बसेर हामीलाई भन्नुपर्छ, तपाईँहरूको लडाइँमा हाम्रो 100% साथ रहन्छ, कुनै कुरामा अलमल रहन्न, यति नै कुरा राख्दै फेरि एकपटक दसैँको उपलक्ष्यमा हार्दिक शुभकामना दिने मेरो भनाइ पुग्न चाहन्छु, धन्यवाद, नमस्कार, जय हिन्द। धन्यवाद महामन्त्रीज्यू, सर्वप्रति मन